तपाई अहिले महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा हुनुहुन्छ। हामी निरन्तर प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन र त्यसको मतगणनाका पछिल्ला परिणामहरू निरन्तर रूपमा यहाँहरू समक्ष राखिरहेका छौं। ठाउँको ठाउँ लाइभ मार्फत हाम्रा संवाददाताहरूले विभिन्न जिल्ला, विभिन्न क्षेत्र र विभिन्न मतगणनाका केन्द्रहरूबाट प्रत्यक्ष रूपमा निरन्तर रूपमा जानकारी गराइरहनु भएको छ। र निमा, यति बेला फेरि हामी कतै जोडिँदैछौ होइन? ठाउँको ठाउँ लाइभ मार्फत यति बेला हामी सिन्धुलीतर्फ लाग्छौ, जहाँ हाम्रा संवाददाता शंकर कार्की यति बेला हाम्रो सम्पर्कमा आइसक्नु भएको छ र त्यहाँ पछिल्लो मत नतिजा के छ त्यहाँको अध्यावधि गराउन यति बेला हामी लाग्छौ सिन्धुलीतर्फ। शंकर, जानकारी गराउनुहोस्, त्यहाँको पछिल्लो मत अवस्था के छ, यस बारेमा त्यहाँको उम्मेद्वार जित्नु भएको छ, यहाँ निकै भीड़भाड़ पनि देख्न सक्छौ हामी दृश्यमा, यस बारेमा सम्पूर्ण जानकारी गराउनुहोस्। खास गरी सिन्धुली जिल्लाको यो दुईवटा प्रतिनिधि सभा त्यहाँ सम्पूर्ण मत परिणाम भने सार्वजनिक भइसकेको छ। सिन्धुली जिल्लाको प्रतिनिधि सभा एकमा वाम गठबन्धनको तर्फबाट नेकपा एमालेको उम्मेद्वार गणेश कुमार पारीको विजय प्राप्त भइसकेको छ, उहाँ विजय हुनुभएको छ। यसै गरी सिन्धुली जिल्लाको प्रतिनिधि सभा दुईबाट नेकपा माओवादी केन्द्रका हरिवंश प्रसाद गजेलले 79 मत प्राप्त गरेर विजय हुनुभएको छ। उहाँको निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसको उम्मेद्वार नरेन्द्र थापाले 127 मत प्राप्त गर्नुभएको छ। र सिन्धुली जिल्लाको हकमा अब यो अहिलेसम्म हुन नसकेको यो प्रदेश सभाको चाहिँ मतगणना पनि आजैबाट प्रारम्भ भइसकेको छ। सिन्धुली जिल्लाको प्रदेश सभा दुईबाट निर्वाचित हुनुहुने नेकपा माओवादी केन्द्रका उम्मेद्वार जो विजय भइसक्नु भएको छ, उहाँसँग हामी अलिकति कुराकानी गरिरहेका छौँ। सर्वप्रथम हरिवर गजुरीजी, यहाँहरू निर्वाचित हुनुभएको छ, एबी न्युज टेलिभिजनको तर्फबाट यहाँलाई हार्दिक बधाई दिन चाहन्छु। यहाँको योजना के छ अब विकास निर्माणको लागि? धन्यवाद। अब जस्तो कुरो सिन्धुली जिल्लाका जनताले माथि राष्ट्रले पनि एउटा नगरले राजस्व गरेको छ, मैले कार्ययोजना अगाडि गराएको छु, सबै कार्यभार पुरा भएको छैन। मलाई सिन्धुली जिल्लाको विकासको नगर एकदमै राष्ट्र पनि राज्यको अब यहाँले यसपालि यो बाङ्क गठबन्धनको तर्फबाट प्रतिनिधि सभामा बेसी घरबाट अत्यधिक मात्रामा जित्नुभएको छ, यहाँको सरकारको रणनीति के हुनेछ आगामी दिनमा? यो सरकारको आवश्यकता जनताले महसुस गरेको हो। संविधान निर्माण भयो तर कार्यान्वयनमा चुनौतीहरू थिए, गत महिनामा हेर्नु होला सरकार बदल्ने कुराले त्योदेखि जनताबाट निराशा पैदा भइरहेको छ। अहिले काम गर्नुपर्ने यस्तो सरकारको सम्भावना अगाडि बढेको छ, त्यसको मलाई जनतामा विश्वास भइरहेको छ। धन्यवाद यहाँलाई, हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। त्यसरी सिन्धुली जिल्लाको सदनका सिन्धुली मानि यहाँका सिनियर कार्यकर्ताहरू, नेताहरू साइड हुनुहुन्छ, विजय ऱ्यालीको चाहिँ तयारीमा हुनुहुन्छ र सिन्धुली जिल्लाको प्रदेश 4 प्रदेशको अब मतगणना तयारी सुरु भएको छ र सिन्धुली जिल्ला यसरी हेर्दा निर्वाचनमय भएको छ। तर जस्तो वाम गठबन्धनको वर्चस्व देखिएको छ र निकै फराकिलो अन्तरले अगाडि छ, अन्तिम नतिजाका क्रममा पनि बहुमत तर्फको यात्रा निकै सहज देखिन्छ अहिलेसम्म हेर्दाखेरि, अब यो वाम गठबन्धनको यात्रा कसरी अगाडि बढ्छ? जुन शंका आशंकाहरू विगतमा धेरै नै थिए, अहिले त्यहाँ आम जनताका बीचमा, कार्यकर्ता शुभेच्छुकहरूको बीचमा रहेर उहाँको प्रतिक्रिया के हुन सक्छ यस विषयमा, यो जिज्ञासा राखिदिनु होला। निश्चय नै हरिजी, यहाँलाई हामी फेरि अर्को प्रश्न गरेर दोहोऱ्याएका छौँ, यो वाम गठबन्धन अब आगामी दिनमा कसरी जान सक्छ, यसलाई सहज कसरी बनाउन सक्नुहुन्छ, आगामी दिनमा देशलाई एउटा चाहिँ सही दिशामा चाहिँ अगाडि बढाउने कुरामा संविधान कार्यान्वयन गर्ने सवालमा जनताका विभिन्न आवश्यकतालाई पूर्ति गर्ने सवालमा यहाँको रणनीति के हुने? त्यो त वाम गठबन्धन जानेछु अब राष्ट्रलाई विकास हुनको लागि र समृद्धि जनताको अपेक्षाको चाहना त्यसलाई पुरा गर्नलाई हो। अब त्यतातिर पनि यो वाम गठबन्धन केन्द्र हुन्छ, एउटा आशंका पनि सबै वाम गठबन्धन फेरि गरेर लैदा हुने कि आशंका बनिरहेको छ। अब जनताको भइसकेको छ, अब यो दायाँ बायाँ यताउति कुनै पनि पार्टी गर्न सक्छ नि, मलाई चाहिँ यो वाम गठबन्धन स्थिर भएर काम गर्न सक्छ। अब आगामी दिनमा यहाँको पार्टी नेकपा माओवादी केन्द्र र नेकपा एमालेको बिचमा पार्टी एकताको सम्भावना प्रबल छ कि अब यो निर्वाचनको परिणामले के देखाउँछ? होइन, प्रबल सम्भावना ग्यारेन्टी छ, चुनाव निकै कुरो अब काम गर्न जानेको नीतिगत आधारमा हो। चुनाव जाएको लक्ष्य उद्देश्य हासिल गर्ने कुरामा हामीले समान सेवा गर्छु, हामी समान सेवा थिएन, एउटा पक्ष गर्नु त गर्ने र आफ्नो अन्त गर्नु पाउनु अन्त गर्नुको लागि अर्को पक्ष होइन
अब फिल्म एकदमै रह्यो नि कान्तिमा तरिकाले उहाँले पनि सक्छ भन्ने कुरो लाग्छ जिवार भएको अहिले मलाई समाजवादको पक्ष आफ्नो गर्ने समाजवादी क्रान्ति अहिले आएर कुरा गर्नुको लागि र मास्टर आधारित कुरामा दुईटै सहमत छौँ र त्यो समाजवादी क्रान्ति गर्नुपर्छ भन्ने यो माओवादी समान धारा भएको मलाई वैचारिक आधार पनि छ र अर्को कुरो राष्ट्रको आवश्यकता पनि हो त्यसले पनि केन्द्र बनाउनु पर्ने आवश्यकता पनि यो सिन्धुली जिल्लाबाट निर्वाचित हुनुहुने प्रतियोगिता दुईका उम्मेद्वार र नेकपा माओवादी केन्द्रका प्रभावशाली नेताको भनाइ चाहिँ हामीले जनता सामु राखिसक्यौँ र यसरी हेर्दा चाहिँ वाम गठबन्धनले आगामी दिनमा पार्टी एकता गरेर यो राष्ट्रलाई समृद्धि विकास र समृद्ध कारण तर्फ अगाडि लैजानेछ भन्ने उहाँको विचार आयो। यसरी सिन्धुली जिल्लाका सदरमुकाम सिन्धुली मारी अहिले यो निर्वाचन पछिको जो कि र्याली जो तयारी हुँदैछ यसको लागि यहाँका कार्यकर्ताहरू नेताहरू उपस्थित छन् र प्रदेश सभाको आज चाहिँ मत गणना छ त्यो पनि अब जारी भइरहेको छ। तर धन्यवाद शङ्कर जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता शङ्कर कार्की सिन्धुलीबाट जानकारी गराउँदै हुनुहुन्थ्यो र त्यहाँबाट निर्वाचित हुनुभएका हरिबोल गजुरेलसँग कुराकानी यति बेला उहाँ प्रस्तुत गर्दै हुनुहुन्थ्यो प्रत्यक्ष रूपमा ठाउँको ठाउँ लाइभ मार्फत। र हामी निरन्तर रूपमा ठाउँको ठाउँ लाइभ मार्फत देशका विभिन्न स्थानबाट विभिन्न जिल्लाबाट मतगणनाका केन्द्रहरूबाट जानकारी लिइरहेका छौं। हाम्रा संवाददाताहरू त्यहाँ छरिएर रहनु भएको छ र त्यहाँ भइरहेका गतिविधिहरूमाथि नजर लगाइरहनु भएको छ र खबर यति बेला विभिन्न हाम्रो माध्यमबाट ठाउँको ठाउँ लाइभका मार्फत यहाँहरू समक्ष राखिरहनु भएको छ र हामी निरन्तर यो क्रममा छौं। सरोज, पछिल्लो समयमा मत परिणामहरू आउने क्रम अझै जारी रहेको छ। विशेष गरी रोल्पा एकमा नेकपा माओवादीका वर्षमान पुन 40,667 मत सहित विजय भइसक्नु भएको छ। त्यस्तै गरी सुभाष नेमाङले 36,512 मत सहित सुभाष नेमाङ विजय भइसक्नु भएको छ। त्यसरी भर्खरै मात्र उदयपुर दुईबाट सुरेश कुमार राई माओवादीका तर्फबाट 22,511 मत सहित विजय हुनुभएको खबर प्राप्त भएको छ। त्यस्तै गरी रूपन्देही दुईबाट घनश्याम भूषाल 32,866 मत सहित विजय हुनुभएको छ र सुर्खेत एकमा ध्रुव कुमार साई पनि नेकपा एमालेको तर्फबाट विजय भइसक्नु भएको छ प्रतिनिधि सभा तर्फ। सरोज र राजीव, अहिले तपाईँले जुन प्रस्तुत गर्नुभयो पछिल्ला अन्तिम नतिजाहरू यी सबै वाम गठबन्धन तर्फै छन्, प्रायसो वाम गठबन्धन तर्फै छ सरोज। र यसले पनि के प्रश्न पारिरहेको छ भने वाम गठबन्धन प्रतिको जुन माहौल अहिले जसरी बढ़िरहेको छ र यो र अग्रताको हिसाबले हेर्ने हो भने वाम गठबन्धन नै अग्र स्थानमा देखिन्छ अग्रता लिइरहेको हिसाबले, त्यसैले यो परिणाम पनि वाम गठबन्धन तर्फ नै आइरहेको छ सरोज। पक्कै पनि राजीव, जस्तो वाम गठबन्धनकै कुरा गर्दाखेरि गठबन्धनलाई अहिले जनताले किन पनि साथ दिएका छन् भने गठबन्धन भयो भने र देशमा स्थायी सरकारको अपेक्षा राखेका जनताले किनभने पटक पटक अस्थायी सरकारको मारमा परेका कारण र विकासका नाममा केही नभएका कारणले गर्दाखेरि आजित बनेका जनता वायुगा वाम गठबन्धन एकजुट भएर आइसकेपछि देशमा केही निकास आउँछ कि स्थायी सरकार बन्छ कि देश विकास अगाडि बढ्छ कि भन्ने एउटा मनोविज्ञानले काम गरेको भनेर पनि भनिएको छ। विभिन्न सामाजिक सञ्जालतर्फ पनि मतदाताहरूको जनताहरूको मानसिकता यसरी दर्शाइएको छ र यो मनोविज्ञानले पनि काम गरेको छ, यद्यपि नतिजा आउने क्रम जारी नै छ। गठबन्धन तर्फको आकर्षणको कुरा गरिरहनु पर्दाखेरि जस्तो गठबन्धन त लोकतान्त्रिक गठबन्धन पनि छ तर वाम गठबन्धनतिरै जनताको अभिमत भनौँ या मतको रुझान त्यतातर्फ किन भयो भनेर अलिकति विभिन्न कोणबाट यसमा हेर्न सकिएला। जस्तो अहिले निमाले भने जस्तै एउटा स्थायी सरकार हुन सक्छ, वाम गठबन्धनले बहुमत ल्याउन सक्छ र 5 वर्ष उसले सरकार चलायो भने एउटा चाहिँ स्वाभाविक ढंगले देश अगाडि बढ़िरहँदाखेरि विकास निर्माणका कतिपय कामहरू स्वतस्फूर्त स्थायित्व हुँदा नै स्वतस्फूर्त अगाडि बढ्न सक्छ भन्ने किसिमको अपेक्षा पनि हुन सक्छ। अर्को, नेपालमा वामपन्थी मत एकदमै अत्याधिक छ र वामपन्थीहरू कम्युनिष्टहरू चिरा चिरामा विभक्त हुँदा विभिन्न घटकहरूमा विभक्त हुँदाखेरि कतिपय वामपन्थी तर्फ झुकाव राख्ने या कम्युनिष्ट तर्फ झुकाव राख्ने मानिसहरू पनि अलिकति स्वतन्त्र ढंगले बसेको या राजनीति प्रति अलिकति विरक्तिएर त्यसबाट अलिकति अलग भएको एउटा समूह पनि छ र यो गठबन्धनले त्यो समूहलाई पनि आकर्षित गरेको हुन सक्छ। एउटा
त्यसरी पनि हेर्न सकिन्छ। पक्कै पनि सरोज, यो वाम गठबन्धनमा सबैभन्दा ठूला गठबन्धनहरू एक भइसकेपछि अहिलेको जुन नतिजा आइरहेको छ, यो सँगसँगै गठबन्धनलाई अब सरकार बनाउने पनि जिम्मेवारी उहाँहरूले नै पाउने सम्भावना देखिँदै गएको छ। यसर्थ यो गठबन्धनलाई चुनौती अवसरका साथसाथै चुनौती पनि थपिएको छ, किनभने प्रदेश सभा प्रदेश सरकारलाई संस्थागत गर्नु छ, स्थानीय सरकारलाई संस्थागत गर्नु छ, एकअर्काका अधिकारहरूलाई समायोजन गर्नु छ, यसकारणले पनि चुनौती छ। त्यो सँगसँगै प्रदेशको हेर्ने हो भने त जेरोबाट शुरूआत गर्नुपर्ने अवस्था छ। प्रदेश सभा कहाँ बस्ने, कसरी बस्ने भन्ने कुराहरू त्यत्तिकै मात्रामा चुनौती छ। त्यसै गरी अधिकारका कुरा, अधिकार बाँडफाँडका कुराहरू, स्थानीय सरकारका अधिकारका कुराहरू, प्रदेश सभाका अधिकारका कुराहरू एकअर्कामा हस्तक्षेप हुने अवस्थाहरू पनि छन्, त्यसलाई पनि मिलाउनु पर्ने चुनौती त्यो सँगसँगै छ। र जनताले गरेको भौतिक विकासका अपेक्षाहरू त छँदैछन्। हामी निरन्तर खबर सम्प्रेषणमा छौं र ठाउँको ठाउँ लाइभमा यति बेला हाम्रो सम्पर्कमा मुक्ति पौडेल झापाबाट आइसक्नु भएको छ, जहाँ सबैको ध्यान केन्द्रित रहने नेकपा एमालेका अध्यक्ष केपी ओली पनि त्यहाँबाट उम्मेद्वार हुनुहुन्छ र त्यहाँको अवस्थाको बारेमा सबैले नियालिरहेको छ र पछिल्लो अवस्था के छ, पछिल्लो अध्यावधि के छ भन्नका लागि हामी जानकारी लिन लाग्छौं झापातर्फ। झापामा यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ मुक्ति पौडेल। मुक्ति, जानकारी गराउनु, समग्र झापाको निर्वाचनसँग केन्द्रित रहेर पछिल्लो अध्यावधि के छ? समग्रमा झापाको मतगणना लगभग अन्तिम चरणमा पुगेको अवस्था देखिन्छ। त्यस अवस्थामा झापाका 5 प्रतिनिधि सभा र 10 प्रदेश सभाको अहिलेसम्मको मत परिणामलाई हेर्दाखेरि वाम गठबन्धन अगाडि देखिन्छ। त्यस अर्थमा पनि चाहिँ समग्रमा यहाँले पनि भन्नुभयो, समग्रमा झापाको क्षेत्र नम्बर 5 देशव्यापी रूपमा हेरिएको छ, जहाँ चाहिँ नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओली त्यहाँका उम्मेद्वार बन्नुभएको छ। त्यस अर्थमा पनि र अरू जस्तो क्षेत्र नम्बर 3 हेर्ने भने क्षेत्र नम्बर 3 पनि वाम गठबन्धनको तर्फबाट राजेन्द्र लिङ्देन चाहिँ अत्याधिक मत प्राप्त गरिराख्नु भएको छ। त्यस अर्थमा काङ्ग्रेसका पूर्व महामन्त्री पनि यसबाट चाहिँ उम्मेद्वार बन्नु भएको छ यस क्षेत्रमा। र त्यसै गरी क्षेत्र नम्बर 1 पनि देशव्यापी रूपमा हेरिएको छ र क्षेत्र नम्बर 1 चाहिँ युवा नेता, काङ्ग्रेसका युवा नेता विश्वप्रकाश शर्मा र नेकपा माओवादीका पोलिटब्युरो सदस्य तथा डाइनामिक लिडरको रूपमा चाहिँ नेकपा माओवादी केन्द्रका शक्तिशाली नेताको रूपमा पनि चिनिन्छ सुरेन्द्र बहादुर कार्की, उहाँहरूको प्रतिस्पर्धा भइरहेको छ। त्यस हिसाबले गर्दाखेरि अहिलेसम्म क्षेत्र नम्बर एकलाई सरसरी हेर्दाखेरि 67,190 मत खसेकोमा अहिले अब बाँकी भने करिब 7,000 मत गर्न देखिन्छ। त्यस अर्थमा हेर्दाखेरि अहिलेसम्म सुरेन्द्र बहादुर कार्कीले 32,484 मत प्राप्त गर्नुभएको छ भने विश्वप्रकाश शर्माले 30,254 मत प्राप्त गर्नुभएको छ। यस अर्थमा अहिले यसरी कम्पेयर गर्दाखेरि 2223 मतले अगाडि हुनुहुन्छ सुरेन्द्र बहादुर कार्की। र त्यसै गरी क्षेत्र नम्बर दुईको त मत परिणाम प्राप्त भइसकेको छ, विजय भइसकेको छ। त्यसै गरेर क्षेत्र नम्बर 3 हेर्दाखेरि पवित्र निरोला खरेल 32,770 मत प्राप्त गर्नुभएको छ। त्यसै गरेर नेपाली काङ्ग्रेसका अहिले वर्तमान झापाका सभापति उद्धव थापाले 23,523 मत प्राप्त गर्नुभएको छ। यसरी हेर्दाखेरि दुई उम्मेद्वारको कम्पेयर गर्दाखेरि अहिले 9,247 मतले अगाडि देखिनुहुन्छ पवित्र निरोला खरेल। र त्यसै गरेर क्षेत्र नम्बर तीनमा राप्रपाका महामन्त्री राजेन्द्र लिङ्देन र काङ्ग्रेसका पूर्व महामन्त्री तथा गृहमन्त्री कृष्णप्रसाद सिटोलाको प्रतिस्पर्धा देखिन्छ। यस अर्थमा अहिलेसम्मको परिणाम हेर्दाखेरि राजेन्द्र लिङ्देनले 35,892 मत प्राप्त गर्नुभएको छ भने कृष्णप्रसाद सिटोलाले 24,901 मत प्राप्त गर्नुभएको छ। यसरी अहिले दुई उम्मेद्वारको मत कम्पेयर गर्दाखेरि 10,991 मतले अगाडि राजेन्द्र लिङ्देन अगाडि हुनुहुन्छ। र अब मुक्ति जस्तो पछिल्लो परिणामको कुरा गर्नु पर्दाखेरि जसरी मत अध्यावधि भइरहेको छ र जुन किसिमका परिणाम आइरहेका छन्, वाम गठबन्धन एकदमै अगाडि देखिएको छ र वाम गठबन्धन भइरहँदाखेरि यो मत चाहिँ गठबन्धन अनुसार खस्दैन कि भन्ने किसिमको आकलन या आशंका पनि गरिएको थियो,
यो देशभरि नै अहिले त्यो देखिएको छ, यो वाम गठबन्धनले काम गरेको देखिएको छ र झापामा पनि त्यो देखिएको छ, यहाँसम्म कि राजेन्द्र लिङ्गदेन जो राप्रपाका नेता हुनुहुन्छ त्यसतर्फको उम्मेद्वार हुनुहुन्छ, वाम गठबन्धनले सहयोग गर्दा त्यहाँ पनि मत खसेको देखिन्छ। अर्कोतर्फ विश्वप्रकाश शर्मा क्षेत्र नम्बर एकमा जो सुरेन्द्र कार्कीसँग प्रतिस्पर्धामा हुनुहुन्थ्यो राम कार्कीसँग, त्यहाँ पनि विश्वप्रकाश शर्मा पछाडि परेको देखिन्छ। यद्यपि उहाँको बौद्धिक छविका कारण उहाँ अग्रपंक्तिमा आउनुहुन्छ कि भन्ने आकलन पनि कहीँ कतै थियो। अहिले यो यो जुन परिणाम अहिले आइरहेको छ र देखिरहेको छ नि यो प्रतिस्पर्धालाई, त्यहाँ झापामा अहिले कसरी हेरिएको छ, कसरी विश्लेषण गरिँदैछ? सर, समग्रमा यहाँले भने जस्तै झापामा चाहिँ वाम गठबन्धनको नेतृत्व तहबाट समन्वय गरे तापनि कार्यकर्तामा त्यो समन्वय हुँदैन भन्ने एक किसिमको आकलन गरिएको थियो। तर यो परिणामले यहाँले भने जस्तै यो परिणामले प्रत्यक्ष रूपमा यो परिणामले के देखाउँछ भने आम कार्यकर्ताहरूमा जनताहरूमा पनि मन मिलेको एकता भएको भन्ने महसुस भएको छ, जसले गर्दा किनभने यो परिणामले त्यो प्रत्यक्ष रूपमा त्यो चाहिँ प्रमाणित गरिसकेको छ। त्यस अर्थमा पनि जस्तो यहाँले भन्नुभयो क्षेत्र नम्बर एक सभावैले चाहिँ कंग्रेसका युवा नेता विश्वप्रकाश शर्मा त्यहाँबाट उठिरहँदाखेरि उहाँ 2070 सालको चाहिँ चुनावमा पनि उहाँ त्यहाँबाट उम्मेद्वार दिनुभएको थियो र त्यति बेला पनि उहाँले थोरै मतले मात्रै पराजित बन्नुभएको थियो। र यसपालि यसपटकको वाम गठबन्धन भए पनि उहाँको त्यहाँको पपुलरिटीले पनि त उहाँको एउटा युवा व्यक्तित्व र चाहिँ एउटा क्षमताको हिसाबले पनि र उहाँको एउटा सोसियल हाइट आफूले सोसियल तथा पोलिटिक्स हाइट बनाएको हिसाबले पनि आम क्षेत्र नम्बर एकका जनताहरूलाई एउटा आशा र भरोसाको केन्द्र बनेको थियो। मात्रै एक नम्बरलाई मात्रै होइन, देशव्यापी रूपमा झापाको क्षेत्र नम्बर तीन र क्षेत्र नम्बर एकमा चाहिँ कंग्रेस विशेष गरेर कंग्रेसले पनि आश गरेको क्षेत्र हो। तर अहिले यो मत परिणाम हेर्दाखेरि त्यस्तो देखिँदैन। तर समग्रमा यसलाई हामीले विश्लेषण गर्दाखेरि चाहिँ क्षेत्र नम्बर एकमा जुन वाम गठबन्धनको जुन एउटा गणितीय हिसाबले जुन चाहिँ मत थियो त्यो मत देखिएन र आम धेरै जनताहरूले विश्वप्रकाशलाई चाहेको कुरा चाहेको पनि यहाँ देखिन्छ। त्यसै गरेर क्षेत्र नम्बर तीनलाई हेर्दा प्रभावशाली नेपाली कंग्रेसका प्रभावशाली नेता पूर्व महामन्त्री गृहमन्त्री भइसक्नु भएको र शान्ति प्रक्रिया पनि आफूले अहम भूमिका निर्वाह गरेको दावी गर्नुभएका चाहिँ कृष्णप्रसाद सिटौलाले पनि त्यहाँबाट चाहिँ पराजय भोग्नु पर्दैन भन्ने किसिमको एउटा आकलन गरिएको थियो। र त्यसै गरेर चाहिँ राप्रपाका महामन्त्री राजेन्द्र लिङ्गदेन जो त्यो क्षेत्रका लागि विकास प्रेमी नेताको रूपमा चाहिँ परिचित हुनुहुन्छ र उहाँले कतै पछि पर्नुपर्छ कि भन्ने आकलन गरेको थियो, तर त्यस्तो भएन। त्यसको अर्थ के हो भने विशेष गरेर अहिले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायतको शीर्षस्थ नेताहरूले क्षेत्र नम्बर एक र क्षेत्र नम्बर तीनमा यो चुनावी अभियानमा पटक पटक आएर उहाँहरूले सम्बोधन गरेर आफ्ना कार्यकर्ताहरूलाई उहाँहरूले निर्देशन दिनुभएको थियो। हामीले वाम गठबन्धनले जे निर्णय गरेको छ त्यसमा सबै कार्यकर्ताहरूलाई इमान्दारीपूर्वक आफ्नो मत दान गर्नको लागि आग्रह गर्नुभएको थियो। त्यस अर्थमा पनि कार्यकर्ताहरूले विशेष गरेर कार्यकर्ता मात्रै होइन आम नागरिकले त्यो चाहिँ शीर्षस्थ नेताहरूको निर्देशन र आग्रहलाई स्वीकार र मनन गरेर पनि मतदान गरेको कारणले गर्दाखेरि यो परिणाम देखिन्छ। सरोज हस् मुक्ति, धन्यवाद जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता मुक्ति पौडेल, झापाबाट जानकारी गराउँदै हुनुहुन्थ्यो। झापाका सबै क्षेत्रमा वाम गठबन्धन नै अगाडि देखिएका छन्, कतिपय अन्तिम नतिजा पनि आइसकेका छन्, त्यसमा पनि वाम गठबन्धनका उम्मेद्वार नै विजयी भएका छन् र विशेष गरेर क्षेत्र नम्बर तीनमा जहाँ नेपाली कंग्रेसका प्रभावशाली नेता एवं पूर्व गृहमन्त्री समेत हुनुहुन्थ्यो कृष्णप्रसाद सिटौला, उहाँ पनि अहिले पछाडि परेको देखिएको छ। त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्गदेन जसलाई वाम गठबन्धनको समर्थन थियो उहाँ फराकिलो मतान्तरले अहिले अगाडि देख्नु भएको छ। राजीव, गणतन्त्रलाई संस्थागत गर्ने कुरामा होस् या गणतन्त्रलाई संसदमा प्रस्तावको रूपमा अगाडि सार्ने कृष्ण सिटौला यति बेला 10,000 मतले पछाडि देखिनु भएको छ। यसर्थ गठबन्धनले र माओवादी त्यसै गरी एमाले बीच गठबन्धन भइसकेपछि जुन किसिमको आशंका गरिएको थियो कार्यकर्ता तहमा चाहिँ यो जुन किसिमको पार्टी नेतृत्ववर्गले गठबन्धन गरे पनि तल्लो तहमा यसको असर नपर्ने हो कि भन्ने कुरा हुँदै गर्दा पनि यसको प्रभाव देखिएको छ। वाम गठबन्धनभित्र त परेको छ नै, त्यो सँगसँगै
देशभरि राप्रपासँग गठबन्धन नगरेको वाम गठबन्धनले झापामा मात्रै गठबन्धन गर्दा पनि गठबन्धनको असर राम्रोसँग देखिएको छ। हामी ठाउँको ठाउँ लाइभ मार्फत विभिन्न स्थानबाट जानकारी लिइरहेका छौं मतगणना र त्यसका पछिल्लो अध्यावधिक र यसै क्रममा हामी फेरि पनि जोडिँदैछौ। निमा, हामी यति बेला कहाँ जोडिँदैछौ? हामी खबर अध्यावधिकका लागि यति बेला जोडिन्छौ भैरवातर्फ, जहाँ हुनुहुन्छ हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल। दामोदर, जानकारी गराउनुहोस्, त्यहाँको पछिल्लो अवस्था के छ? निर्वाचनसँग केन्द्रित रहेर त्यहाँ हामीले देख्न सकिरहेका छौं, दृश्यमा पनि माला लगाएर उभिनु भएको छ। प्रश्न गर्नुहोस्, के छ अवस्था त्यहाँको? निमा, रूपन्देहीको चारवटा निर्वाचन क्षेत्रमा घोषणा भइसकेको छ भने एउटा निर्वाचन क्षेत्रमा मतगणना जारी छ, क्षेत्र नम्बर एकमा, र यहाँ दुई नम्बर र तीन नम्बरमा नेकपा एमालेले विजय हासिल गरेको छ भने चार र पाँचमा नेपाली काँग्रेसले विजय हासिल गरेको छ। र अहिले हामीसँग पछिल्लो अपडेट रूपन्देही क्षेत्र नम्बर पाँचबाट भरत शाह विजय हुनुभएको छ। उहाँले 33,088 मत ल्याउनु भएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी वेटी नेता 20,438 मत, सर्वेनाथ सुब्बाले, दिलाराम आचार्यले 20,438 मत ल्याउनु भएको छ। अहिले हामीसँग प्रत्यक्ष कुराकानीमा हुनुहुन्छ भरत शाह, उहाँले 33,088 मत ल्याएर विजय हुनुभएको छ। अब हामी सुनौ उहाँसँग कुराकानी, यो विजयलाई कसरी भएको तपाईँले भरत शाह? यो विजय अब जनताको विजय हो र हामी सम्पूर्ण कार्यकर्ताको मेहनत हो। नेपाली काङ्ग्रेसले अब क्षेत्रमा गरेको कामकाजको आधार क्षेत्रमा मेरो अब लामो म 56 सालदेखि त्यस क्षेत्रमा निवेदेको र विकासमा काम गरिरहेको र त्यस क्षेत्रमा सामाजिक कामहरू गरिरहेको र जनताप्रति मेरो सबै लगा सबै भेटघाटहरू नै सम्पर्क भइरहनु हुन्छ। त्यस क्षेत्रको जनताको अपार सबै बारम्बार अहिले लाग्छ। अब काङ्ग्रेस अहिले 5 क्षेत्र महासभा जुन चाहिँ मात्रै विजय हासिल गर्यो, अब तपाईँ एउटा पुरानो नेता पनि हो, विकास प्रेमी नेता पनि हो, र यसलाई अब कसरी लैजानुहुन्छ? 1, 2, 3 चाहिँ काङ्ग्रेस चाहिँ पराजित भएको छ, अब यसलाई अब यो क्षेत्रको तपाईँ एउटा प्रभावशाली नेताको रूपमा पनि स्थापित हुनुभएको छ काङ्ग्रेसको, अब के भन्नुहुन्छ? होइन, हामीहरू संगठनात्मक सुधार त गर्छौँ नै, होइन, तर अब उनीहरूले अब यो संगठनात्मक सुधारको साथ साथै अब नेपाली काङ्ग्रेसको केन्द्रबाट पनि चुनाव होला होला, र म आफ्नो विशेष गरेर आफ्नो क्षेत्रमा आफ्नो क्षेत्रमा विकास निर्माणमा तीव्रता ल्याउने छु र अन्य क्षेत्रमा पनि हामीहरू विकास निर्माणमा कामहरू गर्नेछौँ र विशेष गरेर मेरो क्षेत्रलाई एउटा विकासको नमुना बनाउने जुन किसिमको मेरो परिकल्पना छ, लुम्बिनी र भगवान् गौतम बुद्धको जन्मस्थल संसारभरिको सबैको केन्द्र आधार केन्द्र परेको 13 अर्ब बौद्धिकहरूको एउटा श्रद्धा जीवनको आफ्नो एउटा समयमा लुम्बिनी पुगौँ भन्ने सबैको इच्छा, र त्यस ठाउँलाई विकास गरेर त्यहाँ सबै धेरै बौद्ध मार्गीहरू संसार गरेरबाट आउन् अरूहरू पनि आउन् र त्यस क्षेत्रको सम्पूर्ण विकास गरौँ, जसले गर्दा हाम्रो त्यो क्षेत्रको पर्यटनको विकास हो, आर्थिक उन्नति परेको सम्पूर्ण त्यस क्षेत्रको आर्थिक बेरोजगारी समस्या समाधान होस्, गठबन्धी जिल्लाको विकास होस्, देशको पनि देशको देशले देशलाई पनि एउटा ठुलो आर्थिक उन्नति गर्नमा सहयोग गर्ने। सन्देमा आम मतदातालाई के भन्न चाहनुहुन्छ तपाईँले? मैले आम मतदाताको आभारी छु र धन्यवाद पनि दिन चाहन्छु र उहाँले मलाई यति धेरै भारी मत जिताउनु हो, त्यसको पछि फेरि पनि म धेरै उहाँप्रति आभार व्यक्त गर्न सक्छु र उहाँ मैले आफ्नो कार्यकालमा दैनिक देखिन्छ उहाँसँग सम्पर्क थियो, केही विकास निर्माण कामहरू भएका थिए, ती अधुरा कामहरूलाई म पुरा गर्न लाग्ने छु, विशेष गरेर गुम्बाको समस्या, त्यस क्षेत्रको कृषि पर्यटन र सिँचाइ बाटाघाटाका समस्या, स्वास्थ्य शिक्षाका समस्या, तिनीहरू जो अधुरा छन् तिनलाई पुरा गर्नतिर लाग्ने छु र त्यस क्षेत्रमा बराबर सम्पर्क पनि हुने छु र त्यहाँका सामाजिक समस्याहरूको प्रति पनि म संवेदनशील छु र त्यस क्षेत्रको म सबै लगाव रहिरहने छु, आउट जाउट भइरहने छु, सम्पर्क भइरहने छु उहाँप्रति, म फेरि पनि कृतज्ञ उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु जसले मलाई यस्तो मत दिनु मत दिएर जिताउनुभयो, उहाँहरू धन्य हुनुहुन्छ, त्यति म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, धन्यवाद। भन्नुहुन्थ्यो नेपाली काङ्ग्रेसका विजयी उम्मेदवार भरत शाह, क्षेत्र नम्बर पाँचबाट भाषण चाहिँ उहाँ विजयी हासिल गर्नुभएको छ। यसै गरी रूपन्देही क्षेत्र नम्बर चारको पनि परिणाम आइसकेको छ र यहाँ प्रमाणपत्र वितरण गर्ने कार्यक्रम केही बेरमा हुँदैछ र
रूपन्देही क्षेत्र नम्बर चारमा प्रमोद कुमार यादवले 31,418 मत ल्याएर विजय हुनुभएको छ भने राजपाका सर्वेन्द्रनाथ शुक्ल 20,416 मत प्राप्त गरेर उपविजयी हुनुभएको छ र केही बेरपछि अब यहाँ प्रमाणपत्र वितरण गरिने कार्यक्रम छ किनभने क्षेत्र नम्बर 4 र 5 यो बस्दिनुवा क्षेत्रमा मतगणना भइरहेको थियो भने रूपन्देहीको अर्को भैरवा बहुमुखी क्याम्पसमा यहाँदेखि करिब 3 किलोमिटर पूर्वमा मतगणना भइरहेको छ। त्यहाँ अब 1 नम्बर प्रदेशको घोषणा हुन बाँकी छ। 2 क्षेत्रको चाहिँ घोषणा भइसकेको छ। 2 र 3 नम्बरमा नेकपा एमालेका उम्मेदवारहरूले विजय हासिल गर्नुभएको छ। उपमहासचिव विष्णु पौडेलले 2 नम्बर क्षेत्रबाट विजय हासिल गर्नुभएको छ। भारी मतले विजय हासिल गर्नुभएको छ भने क्षेत्र नम्बर 3 घनश्याम भुषालले करिब 5,000 मतले विजय हासिल गर्नुभएको छ। यति जानकारी गराइरहँदा दामोदर, अब कुन बेलासम्म कति बेलासम्म सम्पूर्ण रूपमा रूपन्देहीको नतिजा आइसक्छ? हामीलाई प्राप्त जानकारी अनुसार क्षेत्र नम्बर 1 करिब 30,000 मत गणना गर्न अहिले पनि बाँकी छ र नेकपा एमाले अग्र स्थान हासिल गरिरहेको छ भने काङ्ग्रेसले पछ्याइरहेको छ उहाँलाई र लगभग त्यो ठाउँ पनि 2-3 ठाउँ बढाउने आज दिउँसो भनेर जानकारी आज साँझसम्म सम्पूर्ण मत गणना गरेर सकि। धन्यवाद दामोदर जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल, रूपन्देहीबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। रूपन्देहीमा चाहिँ कंग्रेसले पनि केही सीट जितेको रहेछ, कांग्रेसले अग्रता जितिसकेको छ र अरू केही ठाउँमा अग्रता पनि लिइरहेको छ। त्यो सँगसँगै वाम गठबन्धनको पनि अग्रता रहेको कुरा मिश्रित देखियो त्यहाँको अवस्था। र हामी निरन्तर रूपमा ठाउँको ठाउँ लाइभ मार्फत हाम्रा संवाददाताहरूबाट जानकारी लिइरहेका छौं, विभिन्न जिल्लाबाट, विभिन्न निर्वाचन क्षेत्रबाट र विभिन्न मतगणनाका केन्द्रहरूबाट। अहिले त्यहाँ जसरी मतगणना भइरहेको छ र अध्यावधिक निरन्तर रूपमा भइरहेको छ, हामी जस्ताको तस्तै निरन्तर रूपमा तपाईँहरू समक्ष राखिरहेका छौं। र हामी विशेष गरेर प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन जुन मंगसिर 10 गते पहिलो चरणमा र मंगसिर 21 गते दोस्रो चरणमा सम्पन्न भएको थियो, त्यसको हामी निरन्तर रूपमा अध्यावधि गराइरहेका छौं। तपाईँ अहिले महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा हुनुहुन्छ। यो क्रम निरन्तर जारी छ, हामीसँगै रहनुहोला।